नेशनल फोरमले त्यसैगरी आफ्नो यथास्थानमा आसन ग्रहण गर्नको लागि उपस्थित सबै व्यवस्थापिका संसदका मान्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आई वुड लाइक रिक्वेस्ट टु एक्सलेन्सी अस्ट्रेलिया टु सेटल yes त्यसैगरी इन द संयुक्त राष्ट्र जनसङ्ख्या कोष युएनका खुमानन्द सुवेदीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यहाँ उपस्थित सबै महानुभावहरूमा ग्रहणको लागि उहाँ शिशु नेपालको क्षमा प्रार्थी छु प्रतिनिधिको रूपमा आउनुभएको छु। अब म यो कार्यक्रमका लागि आउनुभएका प्रमुख स्वागत मन्तव्यका लागि गरिरहनुभएका एनएसपीपीडीका आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रित माननीय न्याय कानुन तथा संसदीय व्यवस्था मन्त्रीज्यू, आजको यस कार्यक्रममा आमन्त्रित अर्का अतिथि अस्ट्रेलियाका हिज एक्सलेन्सी एम्बेसडर, त्यसैगरी युएनएफपीए नेपाल अफिसका कन्ट्री रिप्रेजेन्टेटिभ जुलिया र आजको यस कार्यक्रममा आमन्त्रित सम्पूर्ण माननीय सदस्यज्यूहरू, युएन एजेन्सीका आदरणीय मित्रहरू, त्यसैगरी टिनेज गर्ल्सको रूपमा उपस्थित बहिनीहरू र अन्य आमन्त्रित सम्पूर्ण साथीहरूमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। एनएफपीपीडी विधिवत गठन भएको केही समय मात्रै भएको छ। हामीले संसारमा आइसी पिँढी पछाडि यता आइपुग्दा धेरै नै समयहरू व्यतीत भइसकेको अवस्थामा नेपालको पार्लियामेन्टभित्र जनसङ्ख्या र विकासलाई एड्रेस गर्ने, जनसङ्ख्या र विकासको इस्युलाई सेन्सिटाइज गर्ने, जनसङ्ख्या र विकासको इस्युलाई एडभोकेसी गर्ने संस्था नेपालमा थिएन। नेपालमा त्यस्तो संस्थाको अभाव खड्कियो। त्यो अभाव खड्किसके पछाडि हामी केही समय अगाडि युरोपको एउटा देशमा एउटा ग्लोबल कन्फरेन्समा नेपालको तर्फबाट माननीय डिनाज्यू र म गएका थियौँ र त्यहाँ गइसके पछाडि हामीलाई केही फिलिङ भयो। नेपालमा वास्तवमा संविधान यत्रो नयाँ संविधान लेख्ने बेला भइराखेको छ। नेपाल अविकसित मुलुकको रूपमा रहेको अवस्था र विकासका अवधारणाहरू व्यवस्थित तरिकाले राज्यले अवलम्बन गर्न नसकेको अवस्था र जनसङ्ख्या र विकासलाई सँगै जोडेर हरेक विकासका आयामहरूलाई व्यवस्थित तरिकाले अगाडि बढाउन नसकिराखेको अवस्थामा मुलुकमा एउटा संसदभित्र अरू देशको प्र्याक्टिस गरे जस्तै एउटा जनसङ्ख्या र विकासको समिति, संसदीय समिति हुनुपर्छ भनेर हामीले अनुरोध गऱ्यौँ। नेपालमा फर्केर आइसके पछाडि अनुरोध पश्चात हामीलाई यो कस्तो किसिमको समिति बनाउने, कस्तो कमिटी बनाउने भन्ने बारेमा पनि केही समय हामीलाई लाग्यो र हामी अन्ततः सर्वदलीय
जुनसुकै पार्टीहरू संसदमा आइसके पछाडि पनि यो एउटा 1 वर्षको 2 वर्षको इस्यु नभएर मानव सभ्यताको अन्तसम्म विकासका कुराहरू निरन्तर चलिरहने, जनसङ्ख्याका इस्युजहरू सँगै रहिरहने भएको हुनाले हामीले सर्वदलीय संयन्त्र निर्माण गर्ने भन्ने तय गऱ्यौँ। हामीलाई तत्कालीन अवस्थामा संसदभित्र रहनुभएका संसदीय दलका प्रमुख सचेतकहरू त्यो बेलामा नेकपा एमालेको तर्फबाट आजका प्रमुख अतिथि माननीय अग्नि खरेल हुनुहुन्थ्यो, त्यस्तै नेपाली काङ्ग्रेसका संसदीय दलका नेता, तत्कालीन रूपमा नेकपा माओवादीका संसदीय दलका नेता लगायत बसेर हामीले एउटा इन्टरनेसनल कन्फरेन्स जस्तो हाफ डेको एउटा नेसनल लेभलको सांसदहरूको बिचको एउटा भेला बोलाएर त्यस पछाडि हामीले यो एउटा संस्था दर्ता गर्यौँ। हाम्रो आवश्यकता संसदभित्रैको संसदीय समिति बनोस् भन्ने थियो। केही देशहरूमा त्यस्ता किसिमका प्र्याक्टिसहरू पनि छन्, तैपनि हामीले भित्र तत्कालीन अवस्थामा संसदभित्र धेरै यस्ता ककसहरू बनिरहँदा धेरै अप्ठ्यारो पर्ने महसुस भएको हुनाले पार्टीहरूको सहमतिमा यो समिति हामीले निर्माण गर्यौँ र यसमा हामी सर्वदलीय रूपमा रहेका छौँ। नेपाली काङ्ग्रेसबाट 3 जना साथीहरू हुनुहुन्छ, नेकपा एमालेबाट 3 जना साथीहरू हुनुहुन्छ, त्यसै गरी माओवादीबाट 2 जना साथीहरू हुनुहुन्छ र राप्रपा लगायत अरू पार्टीहरूबाट पनि फोरमबाट पनि हामीले यहाँभित्र साथीहरू राखेर 11 जनाको टिम निर्माण भएको छ। त्यो टिम बनिसके पछाडि हामीले केही अन्तर्राष्ट्रिय रूपमा नेपालको स्थिति, नेपालको जनसङ्ख्या र विकासको स्थितिको बारेमा हामीले अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रा इस्युजहरूलाई उठाएका छौँ। देशभित्र पनि बेला बेलामा चाहे बाल विवाहको कुरा होस्, चाहे विकासका कुराहरू हुन्, चाहे अन्तर्राष्ट्रिय सार्क रिजनल स्तरीय कार्यक्रमहरू भइराखेको अवस्था किन नहोस्, चाहे देशमा अन्य जनसङ्ख्यासँग रिलेटेड इस्युजहरूलाई हामीले देशभित्र उठाउने कोसिस गरेका छौँ र खास गरेर संसदभित्र पनि हामीले पपुलेसनका इस्युजहरूलाई, हामी बिचमा रहेका सामाजिक विभेदका कुराहरूलाई, हाम्रा अर्बन प्लानिङका कुराहरूलाई र हामी भित्र रहेका अरू विकासका हरेक आयामहरूलाई उठाउने प्रयत्न हामीले गरिराखेका छौँ। सांसदहरू साथीहरूलाई पनि अन्तर्क्रियामा छलफलको क्रममा पनि हामीले उहाँहरूलाई सँगै लिएर हिँड्ने प्रयत्न गरेका छौँ। स्वाभाविकै रूपले यो संस्था एउटा नयाँ संस्था हो, नयाँ स्वरूपले अगाडि बढ्नुपर्ने स्थिति छ। हामीसँग सुरुमा कार्यालय पनि थिएन, हामीसँग सुरुमा स्टाफहरू पनि थिएन र हामीले UNFPAसँग अनुरोध गऱ्यौँ। खास गरेर जुलिया र विजय सर र UNFPA को सकारात्मक सहयोग र उहाँहरूको आर्थिक सहयोगमा हामीले एउटा कार्यालय खोलेका छौँ र केही अफिसमा चाहिने रेगुलर बजेटहरूको व्यवस्था उहाँहरूले गरिदिनु भएको छ। हामीले UNFPA बाहेक अन्यत्रबाट सहयोग लिएका पनि छैनौँ र तत्कालीन रूपमा त्यस्तो लिने कोसिसमा पनि छैनौँ र दीर्घकालीन रूपमा हामीले केही कार्ययोजनाहरू निर्माण गरेका छौँ। अब यसलाई कसरी काम गर्ने र अन्तर्राष्ट्रिय रूपमा पपुलेसन र विकासका कुराहरूलाई कसरी हेरिएको छ र त्यसलाई कसरी टाइअप गर्ने भन्ने बारेमा हामीले ती कुराहरू व्यवस्थित रूपले उपसमितिहरू बनाएका छौँ। एउटा उपसमिति वुमेन इम्पावरमेन्टको छ, त्यस्तै अर्को एउटा उपसमिति बालबालिका र युवाहरूको छ, अर्को एउटा उपसमिति गुड गभर्नेन्स खास गरेर लोकल गभर्नेन्स र एकाउन्टेबिलिटीको एउटा उपसमिति निर्माण गरेका छौँ र अर्को एउटा ज्येष्ठ नागरिकलाई हेर्ने उपसमिति निर्माण गरेका छौँ र यी समितिहरू मार्फत हाम्रा कामलाई अरू व्यवस्थित तरिकाले हामीले अगाडि बढाउने जमर्को गरेका छौँ। यी कामहरूमा हामीले खास गरेर माननीयज्यूहरूलाई सहभागी गराउने, तपाईँहरूले उठाउन खोजेका इस्युजहरूलाई हामीले एउटा रिसोर्स सेन्टरको रूपमा डेभलप गर्ने पनि तय गरेका छौँ। तपाईँहरूले कुनै पनि कानुनका कुराहरू हेर्न पर्यो भनेदेखि हाम्रो अफिसमा आएर यी रिलेटेड कानुनका किताबहरू लिन सक्नुहुन्छ, त्यहाँ बसेर अध्ययन गर्न सक्नुहुन्छ र यसलाई तपाईँहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा उठाउनको लागि हामीले रिसोर्स सेन्टरलाई अझ व्यवस्थित बनाउनको लागि हामीले खास गरेर UNFPAसँग आग्रह गरेका छौँ र हामीले हाम्रा कार्यक्रमहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा देखाउनको लागि वेबसाइटदेखि लिएर गएर हाम्रा प्रकाशनहरूलाई, हाम्रो परिचयात्मक प्रकाशन र यी उपसमितिहरूका प्रकाशनहरूलाई पनि व्यवस्थित रूपले अगाडि बढाउने जमर्को गरेका छौँ। आउँदा दिनमा तपाईँहरूसँग यस कुरामा सहयात्रा गर्ने सहयोगीको रूपमा हामीले कार्यनिर्वाह गरेका छौँ र आज खास गरेर दुनियाँमा धेरै विषयवस्तुहरूमा
संसारले केही कुराहरू गर्दै गइरहेका छन्। संसारका कति कुराहरू हाम्रो राजनीतिक रूपमा विभेदहरू छन्। हामी स्वाभाविकै रूपले राजनीतिक पार्टीहरू आफ्नो आफ्नो आदर्श र आफ्नो आफ्नो दर्शनमा अभिप्रेरित छौँ। त्यति हुँदाहुँदै पनि नहुने कुराहरू छ, त्यो कुरामा सबैको एकमत हुनु जरुरत छ। त्यसकारण हामी सबै दलका साथीहरू यो ठाउँमा बसेर हामी अगाडि बढ्ने प्रयत्नरत छौँ। म आग्रह गरौँ, आजको विषयवस्तु अलि नयाँ र नवीन पनि छ। नयाँ सोचका साथ अब कसरी अगाडि बढ्ने, हरेक मान्छेहरू, हरेक समूहका मान्छेहरूका आफ्ना आफ्ना समस्याहरू छन्। ती समस्याहरूलाई पार लगाउनको लागि विभिन्न क्रियाकलापहरू पनि भइराखेकै छन्। बालबालिकाको हितको लागि कार्यक्रमहरू आएका छन्, संविधानतर्फ पनि केही व्यवस्थाहरू भएका छन्, त्यसै गरी महिलाहरूलाई पनि केही कुराहरू भएका छन्। तर यो टिनेज गर्ल्सको बारेमा त्यति धेरै सोच हाम्रो समाजमा आइसकेको छैन। हाम्रो उनीहरूको दिमागमा, उनीहरूको सोचाइमा धेरै कुराहरू परिवर्तन आइराखेको हुन्छ। टिनेज भन्ने बित्तिकै मेडिकलले भन्नुहुन्छ भनेदेखि उनीहरूसँग धेरैलाई हामीले प्रपरली गाइड गर्न सकियो, यदि उनीहरूलाई हामीले ठिक ट्र्याकमा हिँडाउन सकियो र उनीहरूलाई एउटा उनीहरूको साइकोलोजिकल्ली उठेका कुराहरूमा धेरै समाधानहरू आउन सक्छन्। वास्तवमा टिनेजरहरू धेरै परिकल्पनाहरू गरिराखेका हुन्छन्। उनीहरू आफ्नो जीवनको बारेमा परिकल्पना गरिराखेका हुन्छन्, आफ्नो पढाइ र भविष्यको बारेमा धेरै कुराहरू सोचिराखेका हुन्छन्। उनीहरू अब जीवनलाई कसरी व्यवस्थित बनाउने र जीवनका अन्य आयामहरू बारेमा कसरी अगाडि बढ्ने भन्ने बारेमा धेरै कुराहरू सोचिराखेका हुन्छन्। सबैको तर्फबाट र खास गरेर सोसाइटीको तर्फबाट केही नयाँ जरुरत छ। हामीले देखेका छौँ समाजमा अहिले युवाहरू खास गरेर धेरै कुराहरूमा उनीहरू लिप्त हुन थालेका गर्छन्। उनीहरूलाई यदि त्यस्तो गर्न सकिएन भनेदेखि उनीहरूले चाहिँ एउटा पलायनतर्फ जाने अथवा कि एग्रेसिभ भएर उनीहरू युद्धतर्फ लाग्ने अथवा डिस्ट्रक्टिभ कामतर्फ लाग्ने सम्भावना बढिरहन्छ। अहिले दुनियाँको रिसर्चले देखाइराखेका छ युवाहरूमा धेरै रेडिकलाइजेसन भइरहेको छ। युवाहरू अतिवादतर्फ उन्मुख छन् कि एउटा पलायन हुने अतिवाद कि अत्यन्तै एग्रेसिभ हुने अतिवादतर्फ उन्मुख छन्। र उनीहरूलाई हामीलाई थाहा छ अहिलेको नयाँ पुस्ता धेरै खानेकुराहरूमा उनीहरू विभिन्न कुलतमा, औषधिको कुलतमा, ड्रग्सको कुलतमा पनि लाग्ने सम्भावना बढेको छ। कसरी इम्पावर गर्ने यो टिनेजर्सहरूलाई, ताकि त्यो इम्पावर गरिसके पछाडि एउटा देशले कसरी सच्चा नागरिक पाउन सक्छ, कसरी धेरै कुरा बुझेको नागरिक पाउन सक्छ, कसरी एउटा भविष्य देशलाई थाम्न सक्ने युवा शक्ति तयार हुन सक्छ भन्ने बारेमा अब सोच्न ढिला गर्न हुँदैन। यदि यसरी सोच्न सकियो भनेदेखि आउँदो पुस्ताले हामीलाई धेरै कुरो दिन सक्छ र यो देशको भविष्यलाई काँधमा बोकेर हिँड्न सक्छ। त्यसकारण नीति निर्माणको तहमा कानुन निर्माण गरिरहँदा, हामीले हाम्रो देशको बजेटलाई एलोकेट गरिरहँदा, हाम्रो देशमा पठाउने हरेक बजेटहरूको बारेमा हरेक कानुन र नियम र निर्देशिका बनाउने तहमा यो ग्रुपलाई पनि समावेश गर्न जरुरत छ। त्यो दिशातर्फ म माननीय सदस्यज्यूहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु र मेरो यहाँ स्वागत कालदेखि नै हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ। उहाँले यो संस्थाको गरिमाको बारेमा बुझ्नु भएको छ, म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी स्थापनाभन्दा पूर्वदेखि नै हामीलाई इन्करेज गरिरहनु भएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण माननीय ज्यूहरूलाई र आमन्त्रित सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद चाहन्छु। राष्ट्रिय गानका लागि सबैलाई 1 मिनट उठ्नको लागि हार्दिक अनुरोध गर्दछु। कोटि कोटि संपदा को आचरण
सुक्दा होला तेल अलिकति दिन्छ पानी छ कि तर धन्यवाद प्रमुख अतिथि माननीयज्यूहरूलाई पनि म हार्दिक स्वागत र यथास्थानमा आसन ग्रहण गर्दछु। आसन ग्रहणको सिलसिलामा छुट्नुभएका विजय थापा सहायक प्रतिनिधि युएनएफपीए नेपालकालाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई विशेषणमा लानुपर्ने समयको पाबन्दीको कारणले अब हामी मन्तव्यतिर गइरहेका छौँ। आजको यस कार्यक्रममा आफ्ना गुणस्तरीय मानव जीवनका लागि कसरी यसले प्रभाव पार्छ भन्ने सन्दर्भमा आफ्ना महत्त्वपूर्ण भनाइ राख्नु हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज यस कार्यक्रममा आउनु पाउँदा र आफ्नो केही अनुभवहरू सेयर गर्न पाउँदाखेरि मलाई एकदमै खुसी लागिरहेको छ र यसका लागि म आयोजक टिम र साथै युएनएफपीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज यस कार्यक्रममा किशोरी बहिनी र भाइहरूलाई देख्दा चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ र उहाँहरूले यस्तो राम्रो अवसरहरू पाउनु भएको छ। सांसदका सदस्यहरूसँग बसेर कार्यक्रममा सहभागी हुन पाउनु भएको छ र यो देखेर मलाई एकदम खुसी लागिरहेको छ। साथै उहाँहरूलाई हेर्दा चाहिँ मलाई आफ्नो किशोरी भएको दिनहरू सम्झिन मन लागेको छ। अब हुन त म अहिले भर्खर 21 वर्षको भएर 2 वर्ष अगाडिसम्म म पनि किशोरी नै थिएँ। त्यही भएर म केही आफ्नो अनुभवहरू साझा गर्न चाहन्छु। जब म बहिनीहरूको जस्तै उमेरमा थिएँ, जब म त्यस्तै किशोरावस्था प्रवेश गर्न लागिरहेको थिएँ, तब मलाई यो के अरे समाजलाई चाहिँ बुझिरहेको थिएँ म के रहेछ समाज भन्ने कुरा। जस्तै अब म छोरी भएको कारणले गर्दाखेरि चाहिँ छोराहरू भन्दा चाहिँ मैले भेदभावहरू खेपिरहेको थिएँ। त्यो डाइरेक्टली होस् या इन्डाइरेक्टली होस् मैले फिल गरिरहेको थिएँ र मैले त्यति बेला समाज बुझ्ने क्रममा र भेदभावहरू सहने क्रममा चाहिँ मैले महसुस गरेँ कि यसरी नै समाज चल्छ होला भनेर। किनभने म भर्खरै किशोरावस्थामा प्रवेश गरिरहेकी थिएँ र मलाई यस्तो समाजको बारेमा केही पनि थाहा थिएन र मैले सोचेँ कि यसरी नै समाज चल्छ होला, यसरी नै जिउनुपर्छ होला छोरीहरूले भनेर बुझेँ। र जब म विद्यालयमा पढिरहेको थिएँ तब चाहिँ यौन तथा प्रजनन स्वास्थ्यहरूको च्याप्टर चाहिँ हुन्थ्यो तर पढाइ चाहिँ हुँदैन थियो। मैले घरमा पनि सोध्ने प्रयास चाहिँ गरिनँ किनभने मलाई अब त्यस्तै वातावरण बनिरहेको थियो कि मैले यौन तथा प्रजनन स्वास्थ्यको बारेमा सोध्न सक्ने वातावरण थिएन। आफ्नो आमासँग दिदीहरूसँग हल्का फुल्का कुरा त हुन्थ्यो तर डिटेलमा चाहिँ अब महिनावारी भनेको यो हो, किशोरावस्थामा यस्तो यस्तो परिवर्तनहरू आउँछ भन्ने कुराहरूमा चाहिँ मलाई त्यस्तो खासै ज्ञान थिएन, जसले गर्दाखेरि चाहिँ मलाई मेन्टल स्ट्रेसहरू हुने गर्थ्यो आफ्नो परिवर्तन भइरहेको शरीरलाई देखेर। र एकचोटि याद छ मलाई, म एउटा हस्पिटलमा गएको थिएँ, गभर्मेन्ट हस्पिटल नै थियो। त्यहाँ मैले आफ्नो प्रजनन स्वास्थ्य सम्बन्धी समस्या लिएर गएको थिएँ र त्यहाँ एकजना महिला चिकित्सक हुनुहुन्थ्यो। उहाँको दुर्व्यवहारले गर्दाखेरि चाहिँ म त्यहाँ सर्भिसै नलिकन फर्केर आएको कुरा मलाई अहिलेसम्म पनि याद छ। र त्यस्तै गरेर यो भर्खरै मैले अनुभव सेयर गरेको चाहिँ म एक्लैको मात्र अनुभव होइन जस्तो लाग्छ मलाई। किनभने अब म भक्तपुरमा बस्छु जुन चाहिँ हाम्रो क्यापिटल सिटी काठमाडौँभन्दा एकदम नजिकै छ। भक्तपुर भन्ने सहर एकदम अलिकति विकसित सहरमा नै यस्तो अवस्था छ भने अरू विकट ग्रामीण क्षेत्रहरूको अवस्था कस्तो होला त भन्ने कुरामा चाहिँ हामीले सोच्नुपर्छ जस्तो लाग्छ। र आज म के भन्न चाहन्छु भने मैले भोगेका ती कुराहरू चाहिँ अब आजको यस जेनेरेसनका किशोरीहरू अथवा किशोरहरूले चाहिँ भोग्न नपरोस् भन्न चाहन्छु र यसैसँग सम्बन्धित कुराहरू सांसदमा पनि होस् र यसैसँग रिलेटेड पोलिसीहरू र पोलिसी इम्प्लिमेन्टेसन पनि होस् भन्न चाहन्छु। Honourable members of Parliament on the dais, His Excellency the Ambassador of Australia, all the members of Parliament, honourable members of Parliament. I see some beautiful girls and teenagers at the back, and CDPS also here, and my own colleagues also from UNFPA. Very, very honoured to be here today.
Just to say that World Population Day, 11 July, is celebrated every year under a different themes. Jaya Janasankhya Divas, I should say. And this year, the theme that was chosen is investing in teenage girls. And I think you've heard about it and you have a lot of materials in your folder. So 11 July is celebrated around the world, as I said, under different themes. And this year's theme, which we decided to celebrate throughout the week, given the importance that investing in teenage girls means for Nepal. So it's great to be able to interact. We are very grateful for the National Forum for Parliamentarians for Population and Development, for the opportunities that we have as UNFPA to interact with parliamentarians, because you have such a crucial role in your respective constituencies to not only approve laws, look at implementation of laws, influence budgets, but also advocate for issues in your own constituencies. And I think investing in teenage girls is very, very important for Nepal, given that Nepal is going through the so-called youth bulge. The population of young people is very large, and so with the right investment in young people, really Nepal can reap tremendous benefits at all levels, social, economic, and so forth. And we know that there are about 6 million teenagers in Nepal, based on the census, 10 to 19, of which about half are girls. And knowing the issues that adolescent girls face in Nepal is even more urgent to really invest in them. We know that child marriage is still very prevalent, particularly in certain parts of Nepal. We know that teenage pregnancy is also still very prevalent in many parts of Nepal. We know that issues of violence, son preference, are still very much prevalent in many parts of Nepal. And things are changing, thankfully, and it's so important to continue investing in the girls, empowering girls, but also work with people like you who are influential leaders and can really change society, you know, one girl at a time. So it's very important for us, and we are very grateful, as I said, to be able to interact with NFPPD. And this is even very important for Nepal because you are aspiring to graduate from an LDC status. And also, we have an opportunity now with the Sustainable Development Goals that have just been adopted, and Nepal is localizing the SDGs to make it effective for Nepal. And investing in girls is very central to the Sustainable Development Goals. In fact, there is a specific indicator on ending harmful practices, including child marriage, for example. There is another goal about sexual and reproductive health, investing in young people. So this is a very opportune time and very important time for Nepal to really focus on its young population, which after all is the future of Nepal. So again, we really hope, and we are very grateful also that NFPPD as a multi-party organization has agreed that there can be common issues that can be for every parliamentarian, regardless of political affiliations. So it's good to see that in their constitution they have issues such as combating child marriage, working to giving access to sexual and reproductive health. And I really would like to appeal to all of you to make sure that in your manifestos, in the manifestos of all the political parties, these issues are really well captured. You know, ending violence against women, working towards access to sexual and reproductive health, ending child marriage, very, very important issues. So we really hope that these issues will be across the parties, because really they should not be politicized, but they should be apolitical and really for a common cause, for the benefit of the Nepali society. So again, we are very grateful on behalf of UNFPA to be here to celebrate with all of you what I would say World Population Week, since the day was 11 July, and as I said, we really want to emphasize the importance of investing in teenage girls. So I would like to end with Jai Kishori, and really hope to see you know, good, interesting discussion with the presentation that will be there from my colleagues about, you know, why is it important to invest in young people, what is the benefits of working on sexuality education. And I also would like to end by thanking the Australian Ambassador and the Australian Embassy for their support to UNFPA, since gender equality is central
to Australia's interest and development. They're also partnering with us and supporting us to work, with Ministry of Health and Ministry of Women, Children and Social Welfare and Education also in really ensuring that girls are empowered with the knowledge that they require, particularly when it comes to comprehensive sexuality education, but also health services that are friendly for girls so that they can be empowered and know their responsibility and their rights, which is very, very important. So thank you again for organizing this event, and really look forward to a lively interaction with the parliamentarians, given your crucial role in, again, investing in young girls. Dhanyabad. Request to faithfully speak His Excellency, Minister of Australia, yes, Mr. Glenn White. Minister, parliamentarians, girls and boys, ladies and gentlemen. I regret that I have to speak to you in Australian since I don't speak any Nepali. I want to thank each of you for your interest and commitment, for being here this morning. There's been a lot happening in your political world, certainly over the last 36 hours, and I can appreciate your time is precious. So again, thank you very much for being here. World Population Day, a special day each year to focus attention on the urgency and importance of population issues. All 7.3 billion of us. Investing in teenage girls is the theme for World Population Day 2016. Why should men, or for that matter women, care about World Population Day and about the next generation of women and girls and children? As an ambassador, as a human being, as a rational person, and yes, Julia, as a man, I certainly care. Because to not care is to disrespect our neighbours, our future neighbours, and our own children and grandchildren. To not care is to abandon our own self-respect as reasonable people. To not care is to beckon a future for others that was worse than our past. And who would wish that on anybody? Australia as a country certainly cares, and I've no doubt all of you here do as well. Gender equality and empowerment of women and girls is one of 6 priority areas in Australian aid, in the Australian aid program. We have a target requiring at least 80% of investments, regardless of their objectives, that will effectively address gender issues in their implementation. Wherever there remains persistent challenges and slow progress towards equality, Australia will invest strongly in enhancing women's voices in decision-making, leadership and peace building, women's economic empowerment, and ending violence against women and girls. A ready-made example is the tragedy in Nepal's earthquakes last year. In partnership with UN Women and Sancharika Samoa Nepal, the Australian Embassy has hosted a series of 3 events which started with International Women's Day in March 2016 and concluded most recently with a focused workshop just last month following the theme Building Back Better and Safer for Gender Equality. Just yesterday, these 3 partners formally handed a copy of the recommendations generated from these events to the CEO of the National Reconstruction Authority, Mr. Sushil Gowali. This is not about the nuts and bolts of house reconstruction. This is an outline of how the capability of Nepal's women and girls can be harnessed to re-engineer their society using reconstruction priorities as a vehicle of gender empowerment and change. The Australian Government, through its Gender Empowerment Fund,
is also partnered with UNFPA to strengthen provision of accurate and appropriate knowledge in sexuality education in schools here in Nepal. Young age is clearly a time for exploration, learning, development and increased autonomy. But youth deserves access to better information about health, reproductive rights and life skills. Information which positively informs the majority of their major decisions in life, such as work, marriage and sexual health. Pardon me. Parliamentarians play a crucial role in a lot of national priorities. Not least of these priorities is to ensure national laws support investment in girls. You are central to the promotion, review and adoption of sexual and reproductive health legislation, including budget appropriations. Parliamentarians also approve policies within government and endorse resolutions and statements in support of reproductive health, including for adolescents. Given Nepal's significant demographic transition with a high proportion of young people, investing in them, and in particular teenage girls, is a pressing priority given the strong son preference that persists throughout the country. The NFPD is a great example of how parliamentarians can play a significant role in advocating an end to child marriage, increase access to education, including comprehensive sexuality education, CSE, in schools, and promotion of reproductive health to promote gender equality. The formal introduction of age-appropriate CSE in Nepal from early school level will help empower young people with the knowledge they need, curb school dropouts, prevent child marriages and early pregnancies, and encourage teenage girls to realise their full potential for their contribution to the nation's progress. We should all certainly care and support these initiatives to help grow the future of Nepal and, of course, our own neighbourhoods. Thank you very much. Thank you, His Excellency, for your faithful remarks. आसनका रूपमा आफ्नो विज्ञता उपलब्ध गराउने विधान आचार्यज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। अब म आफ्नो अमूल्य मन्तव्यको लागि माननीय रञ्जु कुमारी झा, सभापति महिला बाल बालिका समितिलाई हार्दिक अनुरोध गर्छु। मान्य कानुन मन्त्रीज्यू, आसीन मान्यज्यूहरू लामै जान्छ र खास गरेर नेपालमा किशोरीहरूको अवस्था कस्तो छ र के कुराको आवश्यकता छ किशोरीहरूलाई, र त्यसमा पनि चिन्ताको विषय के छ भने बाल विवाहको दर बढिराखेको छ, कसरी न्यूनीकरण गर्ने। म त बोल्दा नेपालीमै बोल्छु, तर उनीहरूलाई अलिकति इङ्ग्लिसमा पछि दिउँला। अरू निकायमा त्यसको लागि म सम्बन्धित मन्त्रालयका मन्त्रीहरूसँग, सम्बन्धित जिम्मेवार व्यक्ति बनाउने ठाउँमा छौँ हामी। कसरी यी समुदाय, यी वर्ग हामीबाट पछाडि व्यवस्थापन गर्नलाई अब कुन किसिमले जाने, किशोरीहरूलाई स्वास्थ्य र शिक्षामा पहुँच कसरी ल्याउने, किशोरीहरूलाई अब बाल विवाहसँग कसरी गर्दाखेरि म तराईबाटै बिलङ गर्छु, त्यहाँको बाल बालिकाहरूको अवस्था हेर्दाखेरि त्यहाँ पनि छिटोभन्दा छिटो बिहा गरेको बच्चीहरूको जुन अवस्था मैले देखिराखेका छु। 17 वर्ष 16 वर्षमा अहिले पनि बिहा हुँदैछ। मैले अस्ति भर्खरै एउटा 17 वर्षको प्रेग्नेन्ट छोरी नै भनौँ त्यो भेटेका थिएँ, र मैले सोद्धाखेरि ऊ ढाँटेर भन्दैछ होइन मेरो उमेर 19-20 वर्ष भइसकेको छ। मैले भने होइन, तिमीलाई देख्दा नै मलाई लाग्छ तिमी 16-17 वर्षको छौ। तर गार्जियनहरू अहिले पनि यस्तो गल्ती गर्दैछ। गार्जियनमा कसरी अवेरनेस बढाउने, चाहे त्यो केटा पक्ष होस् अथवा केटी पक्ष होस्, कसरी यस्तो अवेरनेस बढाउने कि अर्ली म्यारेजलाई उनीहरूले टोटली रोक्न सकोस्। अर्ली म्यारेजले कति कुराहरूमा विकृति ल्याएको छ। एउटा बच्चीको पढ्ने अधिकार, एउटा बच्चीको स्वास्थ्यको अधिकार, एउटा बच्चीको जागिर गर्ने अधिकार, सबै अधिकारबाट वञ्चित गरेको छ एउटा अर्ली म्यारेजले गर्दा। त्यसै कारणले हामी सबैले किशोरीलाई अब कसरी व्यवस्थित गर्ने समाजमा,
कसरी व्यवस्थित गर्ने परिवारमा, कसरी उसको कानुनद्वारा व्यवस्थित गर्ने राज्यमा, त्यतातिर हामी सबैको ध्यान जानुपर्छ। हामी सबै जिम्मेवार व्यक्ति हो। आज वर्ल्ड पपुलेसन डेको उपलक्ष्यमा जुन यो कार्यक्रम भएको छ त्यसको लागि सराहनीय गर्नै पर्छ। आई वुड लाइक टु थ्याङ्क्स फर आवर एक्सलेन्सी अफ अस्ट्रेलिया एन्ड माई डियर फ्रेन्ड जुलिया. This is very good day for us. We all are aware for the right preserved for the adults girls, because my country's lot of problem, especially for the eastern Nepal and western Nepal. Most of the adults are feeling lots of problem related by the health, related by the education. That's why we all are going together. Then we make the good law and good policy and implement side also. That's why your supporting and our joining hand makes good result. So at last I hope for your supporting and our joining. That's why this is the good program and good days today also. So my feeling is as always supported by the Australian Excellency for that the organization. So I am very happy today. र म अन्त्यमा के भन्न चाहन्छु भने हामी सबैको हातमालोले मात्रै हाम्रो समस्या समाधान हुन्छ। कोही एक्लैले समस्या समाधान गर्न सक्दैन। यो देशको समस्या हो, राष्ट्रको समस्या हो, हामी बीचको समस्या हो, हाम्रै बीचको त्यो किशोरी बच्चा हो। त्यसकारण यी किशोरीहरू अब शिक्षा र स्वास्थ्यबाट वञ्चित नहोस्। यिनीहरूको शिक्षा र स्वास्थ्य मैले बुझे अनुसार मेन कुरा शिक्षा र स्वास्थ्य नै हो यिनीहरूको लागि। यताबाट यिनीहरू वञ्चित नहोस्, किनभने स्वास्थ्य भनेको त्यो अब रिप्रोडक्टिभ हेल्थदेखि सबै कुरा जोडिन्छ। त्यस्तै शिक्षा भनेको रोजगारदेखि सबै कुरा जोडिन्छ। त्यसकारण यो दुईटाले हामी यो किशोरीहरूलाई कसरी सक्षम बनाउने त्यतातिर हामी सबैको ध्यान जानुपर्छ। खास गरेर हाम्रो यो संस्थाले पनि राम्रो यसमा जुन सहकार्य र कार्य सुरुवात गर्नुभएछ त्यसको लागि संस्थाको अध्यक्ष लगायत महासचिव लगायत हाम्रो समितिका मान्यज्यूहरू त्यहाँ हुनुहुन्छ। सबैजनालाई म धन्यवाद दिँदै म त सधैँ साथै छु। सबै मान्यज्यूहरूलाई यसमा सहकारी गरेर अगाडि बढ्नलाई धन्यवाद दिँदै आजको यस कार्यक्रमको शुभकामना दिँदै म आफ्नो छोटो मन्तव्य यही अन्त गर्छु। म काम